Hello, hi, I'm Darshan. Namaste, I'm Daksu. Namaskar. Welcome back to my YouTube channel. टक्क चाहिँ आज हामी चाहिँ जाँदैछौँ कता रे? नाम थाहा छैन। ओहो टक्क अहिले हामी चाहिँ सोलुखुम्बुको नाम्चे बजारभन्दा माथि सेङबजे भन्दा पनि माथि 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 धेरै माथि टक्क हामी चाहिँ हाइकिङ जाँदैछौँ। हाम्रो पाल चाहिँ तल छ। वासस्थान चाहिँ अहिले हामी चाहिँ टक्क बिहान उठेर इन्जोयको लागि घुम्न जाँदैछौँ। बाँकी भिडियो त्यहाँ के हुन्छ कस्तो हुन्छ म त्यही देखाउने छु अहिलेलाई। हामी यहाँ तल गहिरबाट आएर टक्क हाम्रो टोलीहरू यहाँ आइरहेछन्। हामी यो डाँडा जानेछौँ। सो यहाँबाट फर्केपछि हामी यो चाहिँ कोङदे भन्छ, यो कोङदे डाँडामा पनि हामी पुग्ने छौँ। यो सो हामी चाहिँ जङ्गलभित्र पनि छौँ। टोलीहरू यहाँ पछाडि आइरहेको छ। यो कोही अगाडि गइरहेछन्। टक्क हिमाल पछाडि टक्कै हिमाली भेकमा कस्तो दामी छ कि अहिले चाहिँ हामी टक्क दामी ओडालमा आइसकेका छौँ। हल्का पानी पर्न लागिरहेछ, त्यही भएर अहिले चाहिँ यो हामीले एकदम मस्त भइरहेछ है। यसमा चाहिँ टक्क पानी पर्दाखेरि ओत लाउनु मिल्छ, ओत बस्नु मिल्छ। सो यो टोलीहरू टक्क हिँड्नै सकिँदैन। हेलो गाइस, हेलो। ठेलो हाम्रो घर भत्कियो। ठेलो आमा चढ्यो उतार भइसकेछ। यो इन्जोय रहेछ। बादल खुल्यो केटा टक्कै कठिन परिश्रम गरिरहेछन्। टक्क बाटो चाहिँ यस्तै हो, हामीले चाहेको बाटो पनि यस्तै हो। यो खोलाको तिरैमा बसी नछुटिने कसम खाएको टोलीहरू टक्क यो डाँडाबाटै गएको छ नि, मलाई बाटै देख्दैन त। यार यो त यस्तो समाउनु पर्छ।
सागेन गाह्रो भयो फाउ फाउ भयो फाउ फाउ भयो फाउ आमामा कोही टोइलेट माथि पुगिसकेको छ यहाँ यहाँबाट कसरी गयो आमामा फाइनली आइपुग्यो तर अब हामी चाहिँ यो पार गरेपछि यही छ टोइलेट दुईजना त्यहाँ पुगिसकेको छ गाह्रो छ ल ल ल आफ्नो ख्याल गरेर आउनुहोस् डेन्जर छ डेन्जर फाइनली हामी चाहिँ आधी बिचमा आइसकेको थियो तर टक्क अलिक स्याड न्युज चाहिँ यहाँनिर हाम्रो साथी अलिक बिरामी भयो एकाते यो ब्याकग्राउन्डमा सुनिरहेको यो जुन गीतसँगै यो हाम्रो गन्तव्यमा पुग्ने ठाउँ पनि गन्तव्य पनि हाम्रो बादल लागिरहेको छ टक्क चाहिँ नि सो हामी त्यहाँ गएर जानु पाइरहेको छैन सो टोइलेटहरू पनि यहाँ टक्क भोक पनि लागिरहेछ अरे टक्क यहाँ झ्यापमा देखिरहेछ तर झ्यापमा चाहिँ छैन झ्यापमा होइन तर हामी जुन गन्तव्यमा आएको थियौँ त्यहाँ पुग्न नसकेको कारणले गर्दाखेरि स्याटमा चाहिँ देखिन्छ किनभने एकदमै राम्रो वेदर थियो अघि अहिले आएर झ्याप्पै बादल आएका कारणले मलाई एउटा गीत पनि याद आयो बादल पारीको देशबाट मेरी माया हेर्दै होली तर हेर्दै चाहिँ होली तर बादलले छोपिरहेछ बादल चाहिँ यस्तो दामी लागिरहेछ कि आम्मामा यार टोलेहरू पनि निराश भइसकेको छ ल खासै त बादल छैन होला कहाँबाट निस्किरह्यो चाहिँ फेरि आमा यस्तो नि सानो दुलोबाट निस्किरह्यो आमा यहाँ त सबै मेरो साथीहरू मूर्ख छन् यहाँ दुलो छिरिरहेछ ल कहाँ छिरा फेरि यो ओइ छैन कहाँ निस्किरा ल मूर्खै छ यहाँ यो कुन तरिकाको राई महिलाहरू राई माइलाहरू टक्क चाहिँ नि अब चाहिँ हामी केही समयमा नै टाढो पुग्ने छौँ केही समय भन्दा पनि अझै 30-35 मिनट त लाग्छ धेरै टाढै छ हामी जानुपर्ने र यहाँबाट छिरिन्छ अब आमा दुलो छिर्नु पर्ने छ अवस्था होस् यस्तै नै आमा टोलीहरू टक्कै निस्किएर यहाँ बसिरह इन्जोय ल आमा वीर गोर्खाली र यतिकै गोर्खाली होइन यार महाकुरी यस्तो बाटो पनि जान्छ यहाँबाट चिप्ल्यो भने तल आमा ऊ चाहिँ गोर्खाली होइन ऊ चाहिँ खैरे हो फर्क्यो राई माइला फर्क्यो जाऊ केही हुन्न चप्पल फुकालेर जाऊ राई माइला फर्क्यो फेरि ऊ पनि राई माइला Help me. You can. Help. No, I'm sorry, bro. Help. You can. Oh, help. I will try. Oh, try. Try its best. Yeah. Oh no. What the fuck is him? Oh,
You don't say. Oh no. That is bad work. Wow! Yo! Enjoy the party. टक्क टोलीहरू त गइसकेको छ जाऊ टोलीहरू दिउँसै रात पर्छ भनेको यो रहेछ हार्ड वर्क सेफ ट्राभल चप्पलसँगै दिइरहेको छ केटो द किराँतको बुद्ध है ऊ चाहिँ साँच्चै दामी देखिरहेको छु यार यस्तो बुद्धलाई त लडाइराख्नु ओ के भयो ओ हाई लाग्यो जस्तो छ ओ तातो पानी खाने तातो नै हैन 8 फुट 8 होइ थियो 8 फुट 8 होइ थियो ओ छ्याङ्गै भयो यार निकै भयो एट फोर छैन लाग्यो क्या होइन यार टोलीहरू इन्जोय त गर्नु तर के गरेर Happy birthday to you, Vishal. Happy birthday to you. Thank you. Thank you so much everyone. Finally हाम्रो भिडियोलाई हेरिदिनु भयो माया गरिदिनु भयो सो भिडियोलाई लाइक कमेन्ट एन्ड सब्सक्राइब एन्ड सेयर पनि गर्नु नभुलिदिनु होला सो हामी चाहिँ टपमा पुगिसकेर पनि हामी अहिले फर्किसकेका छौँ है यहाँदेखि चाहिँ हामी अब रुम जान्छौँ सो हामी अहिले टाढामा छौँ तल ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नाम्ची बजार यो